जथाभावी निर्माण भएका शाखा सडकका कारण सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका राष्ट्रिय राजमार्ग क्षतिग्रस्त हुन थालेका छन्। स्थानीय तहले मनपरी रूपमा राष्ट्रिय राजमार्ग जोड्ने गरी शाखा सडक निर्माण गर्दा राजमार्ग क्षतिग्रस्त हुन थालेका हुन्। राष्ट्रिय राजमार्ग जोड्ने गरी मापदण्ड विपरीत बनाइएका शाखा सडकका कारण राष्ट्रिय राजमार्गको नालीमा अवरोध हुने सडक बिग्रने गरी पहिरो आउने, सडकको कालोपत्रे उप्किँदा खाल्टाखुल्टी पुर्ने लगायतको समस्या भइरहेको छ। सार्वजनिक सडक ऐन 2031 अनुसार राष्ट्रिय राजमार्गबाट शाखा सडक निर्माण गर्दा सडक कार्यालयको अनुमति लिनुपर्ने, भत्किएको सडक निर्माणका लागि धरौटी राख्नुपर्ने, सडक अवरोध भए तत्काल हटाउनुपर्ने सडक डिभिजन कार्यालय बताउँछ। मुख्य सडकबाट शाखा सडक निर्माण गर्दा सहमति लिई मापदण्ड पुर्याएर सडक निर्माण गर्नुपर्ने भए पनि स्थानीय तहहरूले अटेर गरेर शाखा सडक निर्माण गर्ने गरेको सडक डिभिजन कार्यालय कुलपाते डोटीका निमित्त प्रमुख वलिराज मल्लले बताए। स्थानीय निकायहरू अब अलग्गै छन् भने कता यो समन्वयको खाँचो छ र यदि समयमा यसको चाहिँ नि निराकरण अथवा यसको सल्युसन निस्केन भनेदेखिलाई सडक इलाका हाइवेहरू चाहिँ नि अत्यन्त सङ्कटग्रस्त अवस्थामा छन्। अब यहाँले पनि देख्नुभयो होला साइडमा कति चाहिँ लिङ्क रोडहरूको निर्माणले अब यो बर्खाभरि चाहिँ नि यो डेब्रिजको चाहिँ नि र स्लाइडहरूको चाहिँ नि शाखा सडक निर्माणले सडक क्षतिग्रस्त हुँदा यातायात सञ्चालनका लागि समस्या भएको छ। मुख्य सडकमा माटो थुप्रिने, पहिरो जाने आदि कारणले यातायात सञ्चालनमा अवरोध आउने गरेको गाडी चालक बताउँछन्। धेरै समस्या पर्छ सर, कहीँनिर गाडी चढ्दैन, पेसेन्जरलाई तिन चार ठाउँमा चाहिँ उतारेर होइन आफूले सुरक्षासँग लग्ने हो भने गाडी खाली गरेर धक्का लगाएर होइन त्यसरी जानुपर्ने अवस्था छ, धेरै अप्ठ्यारै छ। बजेट चाहिँ यति परिया हुन्छ कि त्यो सडक निर्माण गर्नुभन्दा ज्यादा बजेट देखिन्छ, त्यो कतातिर जान्छ कतातिर जान्छ त्यो हामीलाई थाहा छैन, सडक चाहिँ जस्तो त्यस्तै देखिन्छ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका भीमदत्त राजमार्ग, केआई सिंह राजमार्ग, जयपृथ्वी राजमार्ग, दशरथ चन्द राजमार्गमा शाखा सडक निर्माण गर्नु गलत नभए पनि राष्ट्रिय राजमार्गलाई नै क्षति पुग्ने गरी सडक निर्माण गर्ने कार्यलाई रोक्नु आवश्यक देखिएको छ। एबिसी रिपोर्टर ललित बोहरा, डडेलधुरा।